प्रतिनिधि सभा विघटनको दोस्रो अवस्थापछि हालको सम्माननीय प्रधानमन्त्री नेपालको संविधानको धारा 77(1) खण्ड ग बमोजिम स्वतः प्रतिनिधि सभाको सदस्य समेत नरही निजको प्रधानमन्त्रीको पद रिक्त हुन गएको अवस्थामा एजनको धारा 77(3) धारा 1 बमोजिम प्रधानमन्त्रीको पद रिक्त भएमा अर्को मन्त्री परिषद गठन नभएसम्म सोही मन्त्री परिषदले कार्य सञ्चालन गर्नेछ भनी उल्लेख भएको देखिन्छ। यसरी प्रतिनिधि सभा विघटन भएको विशेष परिस्थितिमा प्रधानमन्त्रीको अध्यक्षतामा जे जुन अवस्थाको मन्त्री परिषद छ त्यही मन्त्री परिषदले कार्य सञ्चालन गर्नेछ भनी स्पष्ट रूपमा किटानीका साथ उल्लेख भइरहेको परिप्रेक्ष्यमा तत्काल कायम रहेका प्रधानमन्त्रीले अन्य सामान्य अवस्थाको प्रधानमन्त्रीले जस्तो मन्त्री परिषद विस्तार गर्ने थप गर्ने गर्न सक्ने संविधानको कुनै पनि धारामा उल्लेख नभएको र धारा 77(3) साबिकै मन्त्री परिषदले कार्य सञ्चालन गर्ने भनी किटान गरिरहेको अवस्थामा प्राइमा फेसी रूपमै मन्त्री परिषदको विस्तार गर्ने वा थप गर्ने अधिकार प्रधानमन्त्रीमा रहेको देखिँदैन। यस दृष्टिकोणबाट मिति 78(2)(21) र मिति 78(2)(27) प्रधानमन्त्रीको सिफारिसमा निजको नेतृत्वमा सम्माननीय राष्ट्रपतिबाट भएको उपप्रधानमन्त्री मन्त्री तथा राज्यमन्त्रीहरूको थप नियुक्ति संविधान अनुकूल भएको नभई संविधानको मूल मर्म र भावनाको विपरीत भएको देखिँदा यी निवेदनहरूको अन्तिम टुङ्गो नलाग्दासम्मको लागि उपरोक्त मितिमा भएको मन्त्री परिषद विस्तारमा परेका प्रतिनिधि सभा विघटन हुनु अघिसम्म कायम रहेका उपप्रधानमन्त्री श्री विष्णुप्रसाद पौडेल तथा मन्त्रीहरू क्रमशः श्री कृष्णगोपाल श्रेष्ठ श्री वसन्त कुमार नेवाङ योम लीला श्रेष्ठ बाहेकका अन्य बाँकी उपप्रधानमन्त्रीहरू रघुवीर महासेठ राजेन्द्र महतो योम मन्त्रीहरू श्री खगराज अधिकारी शरद सिंह भण्डारी अनिल कुमार झा शेरबहादुर तामाङ श्री राजकिशोर यादव श्री लक्ष्मण लाल कर्ण श्री नयनकलाल थापा श्री ज्वाला कुमारी शाह श्री विमल प्रसाद श्रीवास्तव श्री उमाशङ्कर अरगरिया श्री चन्दा चौधरी श्री अकबर मियाँ श्री नारायण मुनि राणा श्री गणेश कुमार पहाडी श्री मोहन बानिया तथा राज्यमन्त्रीहरू श्री चन्द्रकान्त चौधरी श्री रेणुका गुरुङ तथा श्री आशा कुमारी बिकेलाई निजहरूलाई तोकिएको क्रमशः उपप्रधानमन्त्री मन्त्री तथा राज्यमन्त्रीको पदको कार्य नदिलाउनु भनी सर्वोच्च अदालत नियमावली 2074 नियम 49 मौजी विपक्षीहरूको नाममा यो अन्तरिम आदेश जारी गरिएको छ। भइसकेको प्रधानमन्त्री प्रतिनिधि सभा विघटन भइसकेको प्रधानमन्त्री जसको जवाबदेहिता कहीँ पनि छैन जसको सम्बन्ध चाहिँ जनतासँग विच्छेद भइसक्यो सार्वभौम सत्ता सम्पन्न जनतालाई जोड्ने कडी भनेको संसद हो प्रधानमन्त्रीलाई अब प्रतिनिधि सभा उहाँले आफै भङ्ग गर्नुभयो अनि जनतासँग सम्बन्ध विच्छेद गर्नुभयो अनि त्यसपछि उहाँले चाहिँ एउटा फुल फ्लेज प्रधानमन्त्रीले जस्तै गरेर त्यसमा चाहिँ के छ भने एकदमै भद्दाजनक जन्ने 3-3 प्रधानमन्त्री थप्नु प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्नुभएको छ उहाँले चाहिँ निर्वाचनको मिति तोक्नु भएको छ र त्यस्तो प्रधानमन्त्रीले एउटा चाहिँ के छ भने धेरै ठुलो सङ्ख्यामा पुराना त 4 मात्रै राखेर बाँकी सबै नयाँ मन्त्रीहरू चाहिँ उहाँले भर्नुभएको छ र यो चाहिँ एउटा आउटराइटली सर्वोच्च अदालतले भन्यो कि प्राइमा फेसी रूपमा प्रथम दृष्टिमै यो चाहिँ अनकन्स्टिट्युसनल छ किनभने संविधानको धारा 77(1)(g) प्रधानमन्त्री चाहिँ आफ्नो पदबाट मुक्त भइसकेको अवस्था हो किनभने प्रधानमन्त्री पद मुक्त हुने अवस्थामा एउटा आधारभूत अवस्था के हो भने यदि प्रधानमन्त्री संसदको सदस्य नरहेपछि प्रधानमन्त्री पनि रहँदैन र प्रधानमन्त्रीले जब प्रतिनिधि सभा विघटन गर्छ उसले आफूले पनि आत्महत्या गर्छ आफ्नो सदस्यता पनि उसको जान्छ र त्यसपछि संविधानमा एउटा मात्रै सेभिङ क्लज के छ भने 77(3) एउटा सेभिङ क्लज के राखेको छ भने अर्को मन्त्री परिषद गठन नहुन्जेलका लागि सोही मन्त्री परिषदले कार्य सञ्चालन गर्नेछ सोही मन्त्री परिषदले कार्य सञ्चालन गर्नेछ भनिसकेपछि संविधानका प्रावधानहरू ब्ल्याक एन्ड व्हाइटमा अत्यन्त स्पष्टसँग त्यसमा लेखिएको छ सोही मन्त्री परिषद भनेपछि त्यो कायम रहेको मन्त्री परिषदमा कुनै विस्तार गर्न पाइएन कुनै फेरबदल गर्न पाइएन कुनै थपघट गर्न पाइएन त्यो चाहिँ के छ भने संविधानले नै एउटा चाहिँ स्पष्ट रूपमा नै रोक लगाएको छ।